अनुरोध गर्दछु। नमस्कार। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकारहरू, यस संस्थाका अध्यक्षज्यू अनि विश्वभरि छरिएर पनि आज यस कार्यक्रममा आफ्नो समय मिलाएर उपस्थित हुनुभएका कवि, लेखक, साहित्यकारज्यूहरू, विशेष अतिथि फणीन्द्र निरौला सर, यहाँहरू सबैलाई नमस्कार छ। सुरुदेखि नै म पनि सँगसँगै छु यहाँहरूसँगै। करिब 30वटा जति कविता यहाँ झन्डै 40जना मान्छेको नाम उच्चारण भए पनि कतिजना अनुपस्थित भएको हुनाले करिब 30जना जति कविहरूले आज यहाँ कविताहरू सुनाउनु भएको छ। यी के कस्ता कविता आए भन्ने बारेमा फणीन्द्र सरले विस्तृत रूपमा अघि चर्चा गरिसक्नु भएको हुनाले अब त्यस विषयमा म त्यति परसम्म जान्न। तैपनि अब खुसी लागेको के भने आज यो कार्यक्रममा 91 वर्षकी माताजी उपस्थित हुनुभयो र उहाँले सङ्गिनी गाउनु भएको छ। मैले खिचे पनि उहाँको भिडियो त्यति बेला र एकदमै उहाँले त्यो गाउँदै गर्दाखेरि चाहिँ उहिले केटाकेटीमा हाम्री आमाहरू, हजुरआमाहरूले सङ्गिनी गाउँदै आँगनमा गोलो गोलो भएर नाचिरहेको मलाई सम्झना भयो। हाम्रो लोक संस्कृतिभित्र सङ्गिनीको एउटा एकदमै ठुलो महत्त्व छ। त यो कार्यक्रमको सुरु नै त्यसरी भयो र यो कार्यक्रम जसको स्मृतिमा गरिँदैछ उहाँको उमेर पनि 208 वर्ष भइसकेको छ। भानुभक्त आचार्यको 208 वर्ष अगाडिको भानुभक्तलाई स्मृति गर्दै 91 वर्ष पुग्नु भएकी माताजीको मुखबाट हामीले जुन लोक संस्कृतिसँग जोडिएको सङ्गिनी सुन्न पायौँ, त्यो नै यो कार्यक्रमको एउटा गरिमामय प्रस्तुति हो। सुरुमै मलाई मन परेको कुरा। त्यसपछि यहाँ धेरैजसो कविताहरू आज छन्दमै आएका छन्। अब सबै कविताहरू, धेरैजसो कविता शार्दूल विक्रीतमै आएका छन्, तर सबै कविताहरू चाहिँ छन्दको अनुशासनभित्र छन् भन्न सकिँदैन। केही छन्द भङ्ग पनि भएका छन्, लय मात्रै मिलाउन खोजिएको पनि छ कतिवटा कुरामा, तर प्रयत्न गरिएको छ। ती प्रयत्नहरूले भोलि राम्रै छन्दका सबै सिद्धान्त पुरा गरेरै कविता बनाउने अभ्यास पक्कै पनि हुन्छ उहाँहरूसँग। त्यस हुनाले आज भानुभक्तलाई सम्झिँदाखेरि हामीले शार्दूल विक्रीडितमै सम्झिनुपर्छ, किनभने शार्दूल विक्रीडित छन्द आफैमा संस्कृत साहित्यको छन्द त हो, तर त्यसलाई नेपाली लोकजीवनको र लोक छन्दको रूपमा स्थापित गर्ने काम भानुभक्तले नै गर्नुभयो। र यो शार्दूल विक्रीडित छन्दमा लेखेका जुन कविता छन् त्यसका वाचनका पनि विभिन्न प्रकारका चाहिँ त्यसका लयहरू उत्थान गरिएको छ र एउटै छन्दमा लेखेका कविताका यति धेरै लयहरू सुन्न पाउँदाखेरि त्यो पनि एउटा नेपाली साहित्यको एउटा गहनाको कुरा हो। दुईटा छन्दका कविताहरू नेपाली जनजीवनसँग घुलेका छन्। अर्को झ्याउरे छन्द भनिन्छ, त्यसलाई झ्याउरे भनिन्छ। देवकोटाले लेख्नुभएको मुनामदनको कारणले झ्याउरे र रामायणको कारणले शार्दूल विक्रीडित, दुईटा चाहिँ नेपाली जनजीवनमा अत्यन्त गहिरो गरी घुलेका दुईटा छन्द छन् र यसलाई गाएर आमाहरू, दिदी बहिनी, पढेका नपढेका, शिक्षित अशिक्षित सबैले कण्ठस्थ गर्छन् यी छन्दमा लेखेका कविताहरू। त्यसको आफ्नो विशेषता छ। आज हामी चाहिँ भानुभक्तलाई सम्झिराखेका छौँ। भानुभक्तलाई सम्झिँदाखेरि भानुभक्तका बारेमा विभिन्न प्रकारका कुराहरू आउँछन्, तर अब ती कुराहरूको चाहिँ मलाई खासै अर्थ लाग्दैन भन्छु, किनभने आजभन्दा 208 वर्ष अगाडि जन्मेको मानिसले जति बेला यो नेपाली भाषामाथि संस्कृत भाषा नै बोलीचालीको भाषा र घर व्यवहारकै भाषा संस्कृत भइरहेको बेलामा त्यो भाषाबाट चाहिँ अहिले हामीले बोलिरहेको बोलचालको भाषा नेपाली भाषातिर साहित्यलाई चाहिँ फर्काउने जुन काम गरेको, त्यो भनेको
त्यो युगमा एउटा भाषामाथि गरेको विद्रोह हो, अराजक काम गरेको भानुभक्तले। त्यति बेला भानुभक्तले यो जुन काम गरेको थियो, त्यति बेलाका पुरोहित पण्डितहरू जो संस्कृतका विद्वान हुनुहुन्थ्यो, उहाँहरूले भानुभक्तले ठिक गर्नुभयो भनेर भनेका थिएनन्। एक किसिमको उहाँमाथि एक किसिमको चाहिँ सामाजिक रूपमा बहिष्कार जस्तो पनि हुन्थ्यो। तर लोक भाषामा त्यसलाई लिएर आउँदाखेरि बिस्तारै बिस्तारै जनबोलीमा त्यो परिणत हुँदै जाँदा कालान्तरमा आज संस्कृत भाषा नेपालमा मात्रै भएन, भारतीय उपमहाद्वीपमै संस्कृत भाषाको जुन साम्राज्य थियो कुनै कालमा, अहिले अङ्ग्रेजीको जस्तो, आज संस्कृत भाषा मृतप्राय अवस्थामा छ। युनिभर्सिटीहरू, खास विशेष युनिभर्सिटीहरूमा धर्मशास्त्रहरूमा, कर्मकाण्डहरूमा अनि केही गुरुकुलीय पद्धति अन्तर्गत अध्ययन हुने ठाउँमा भए पनि व्यवहारमा संस्कृत भाषा छैन, सरकारी कामकाजको भाषा पनि छैन, केही पनि छैन यो। त्यसकारण एउटा भक्तिवादसँग जोडिएको एउटा भाषाको रूपमा सीमित छ। तर कुनै बेला यस्तो थियो कि मूल भाषा नै संस्कृत थियो। त्यो संस्कृतलाई बाट चाहिँ साहित्यलाई तानेर बाहिर ल्याउनु भनेको सजिलो कुरा थिएन। कतिपयले भानुभक्तको आलोचना गर्नेहरूले, जस्तो रामकृष्ण शर्मा, गणेशबहादुर प्रसाईहरूले नै सुरुमा चाहिँ भानुभक्त आदिकवि होइनन् भनेर प्रश्न उठाउनु भएको थियो। अघि फणीन्द्र सरले भन्नुभएको छ कि आदिकवि हुनको निम्ति ऊभन्दा अगाडि कुनै कवि थिएन, त्यसकारण त्यो सबभन्दा सुरुको कवि भन्ने अर्थमा भानुभक्तभन्दा अगाडि पनि थुप्रै कविहरू भएका हुनाले त्यो अविधात्मक रूपमा भानुभक्त आदिकवि होइनन्। तर उनको योगदानले चाहिँ अरूका उनीभन्दा अगाडिका कविहरूको कविता चाहिँ एउटा के भने अभिलेखको निम्ति खोजेर ल्याइन्छ, तर तिनले जनमानसमा, जनतामा तिनको कुनै छाप छैन, कुनै महत्त्व पनि छैन। त्यसै कारणले जहाँबाट चाहिँ जुन साहित्यबाट चाहिँ नेपाली भाषालाई यहाँसम्म ल्याउने काम भयो, त्यसको मूल स्रोत चाहिँ भानुभक्त नै थिए। अब तर भानुभक्तको कुरा गर्दाखेरि मोतीरामको कुरा गरिएन भने फेरि अधुरो हुन्छ कुरा। भानुभक्तले त लेखेको थियो, अब बेहरूमा, बटुलोहरूमा, त्यो कहाँ जागृत बसेका ठाउँमा के अरे भानुभक्तले लेखेका श्लोकहरू मान्छेले वाचन गर्दै पढ्दै हिँड्थे। तर त्यसलाई सबैले उपलब्ध हुने गरी, सबै ठाउँमा पुग्ने गरी त्यसलाई लिपिबद्ध गरेर, प्रकाशन गरेर, सबैले पढ्न सक्ने, घर घरमा पुग्ने गरी कृतिको रूपमा खोज अनुसन्धान गरेर मोतीराम भट्टले त्यो काम नगरेको भए भानुभक्त पनि उनीभन्दा अगाडिका कवि सर नै काहीँ न काहीँ यसो लुकेको अवस्थामा हुन्थ्यो होला, उनको यति ठुलो कुरा हुन सक्ने थिएन। त्यसकारण भानुभक्तको कुरा गर्दाखेरि भानुभक्तलाई त्यो तरुललाई चाहिँ खनेर बाहिर, बेलो देखेपछि तरुल खनेर बाहिर निकाले जस्तो निकाल्ने काम चाहिँ मोतीरामले गरेको। तर मोतीराम अल्पाइमै गए 30 वर्षमा। 30 वर्षमा बितिसकेको मान्छेले मोतीरामले भानुभक्तलाई कति 8-10 वर्षभन्दा बढी त खोज्न भ्याएनन् होला उनको उमेरको हिसाबले। अनि 8-10 वर्षमा मोतीरामले जसरी भानुभक्तलाई निकाले, त्यो महान काम गरे। एउटा चाहिँ ठ्याक्कै हाम्रो भानुभक्त र मोतीराम जस्तै एउटा घटना रुसी साहित्यभित्र पनि छ। रुसका चाहिँ राष्ट्रकवि अलेक्जेन्डर पुस्किन, रुसका महाकवि, त ती अलेक्जेन्डर पुस्किन पनि 38 वर्षको उमेरमा उनी मरे, अथवा उनी एउटा दुर्घटनामा मारिएका छन्। तर ती अलेक्जेन्डर पुस्किनलाई निकाल्ने काम चाहिँ लेर्नोन्तोभ भन्ने अर्को एउटा युवकले गरेका छन्। ती लेर्नोन्तोभ भन्ने पनि 27 वर्षकै उमेरमा उनी पनि मारिएका छन्। लेर्नोन्तोभ नभएको भए अलेक्जेन्डर पुस्किनलाई पनि निकाल्न धेरै समय लाग्थ्यो होला, जस्तो कि मोतीरामले त्यो नाम काम नगरेको भए भानुभक्तलाई निकाल्न पनि हामीलाई धेरै समय लाग्थ्यो होला। त यस्ता घटनाहरू चाहिँ के रहेछन् भने हाम्रामा मात्रै नभए अरू देशहरूमा पनि यस्ता कुराहरू भएका रहेछन्। भानुभक्त नेपालको सिमानाबाट, भौतिक रूपमा नेपालको सिमानाबाट बाहिर भनेको भानुभक्तको पूर्ण कदको शालिग सबभन्दा पहिला सिक्किममा स्थापित, पूर्ण कदको, त्योभन्दा पहिले दार्जिलिङमा स्थापित भइसकेको थियो। तर पूर्ण कदको चाहिँ त्यहाँ स्थापित भएको। अहिले पनि, आज पनि अब परम्परा अनुसार हो भने आज पनि मलाई लाग्छ सिक्किममा भानु जयन्तीको रूपमा त्यहाँ सिक्किम राज्यमा बिदा छ र सिक्किममा आज ठुलो चाड छ भानु जयन्तीको। त्यो नियमित हुने हुनाले आज
हुनुपर्छ भन्ने मलाई लाग्छ। अब कोरोनाले के अवस्था त्यहाँ छ थाहा छैन, अन्यथा त्यहाँ त्यो चाहिँ राज्य स्तरको चाहिँ बिदा, सरकारी बिदा हुन्छ र त्यहाँ चाहिँ मुख्यमन्त्री नै गएर त्यो भानु जयन्तीमा ठुला ठुला समारोहहरूमा उपस्थित हुन्छन्। म चाहिँ मेरो घर अब म हुर्केको झापाबाट यसो पारतिर उति बेला हामी यसो सब्जी के किन्न, सामान किन्नलाई नक्सलबारी जान्थ्यौँ। यसो डुल्दै नक्सलबारीको त्यो सब्जी हट्टीबाट यसो मास्तिर जाँदा त कहिले कहिले त्यहाँ त नक्सलबारीमा त भानुभक्तको पूर्णकदको शालिग छ। अनि सिलगढीको दार्जिलिङ बस स्ट्यान्डको छेउमा यसो पूर्व फर्केर हेर्नु, त्यहाँ भानुभक्तको पूर्णकदको शालिग छ। त नेपालीहरू जहाँ जहाँ पुगेका छन् उनीहरूले पहिलोपल्ट कसैको शालिग बनाउने भए उनीहरू भानुभक्तको शालिग बनाउँछन्। नेपाल बाहिर कुनै नेपाली ठुलो मान्छेको शालिग बनाउन चाह्यो भने भानुभक्तको बनाउँछन्। नेपालभित्र चाहिँ कुनै कविको शालिग बनाउन चाह्यो भने देवकोटाको बनाउँछन्। यस्तो फरक छ। नेपालभित्र देवकोटाको शालिग एकदमै धेरै छन्, राजा महाराजाका भन्दा देवकोटाका शालिग धेरै होलान्। त नेपाल बाहिर चाहिँ भानुभक्तको शालिग छ। नेपाल बाहिर देवकोटाको शालिग एउटा तिब्बतमा मात्रै छ। त्यो एकाडेमीका हाम्रा चाहिँ पदाधिकारीहरू गएर त्यहाँ डाक्टर तुलसी भट्टराईहरू को गएर पनि त्यो उद्घाटन गरेको भन्ने मलाई जानकारी छ। र एसियापछि भारत र नेपालपछि तेस्रो मुलुकमा भानुभक्तको शालिग चाहिँ सन् 2014मा मस्कोमा स्थापित भएको छ। र त्यो शालिगको अनावरण गर्ने मौका चाहिँ मैले पाएको थिएँ। मैले र अमर नेउपानेले दुईजना थियौँ हामी। म त्यति बेला अमेरिकामा भएकोले उतैबाट आएँ, अमर नेउपानेजी नेपालबाट जानुभएको थियो। र हामी दुईजनाले चाहिँ भानुभक्तको शालिग रुसमा मस्को सिटीभित्र हामीले चाहिँ त्यहाँ एउटा नेपालीहरूको एउटा नेपाली संस्कृतिको एउटा ठुलो कम्पाउन्ड छ, घर छ। त्यहाँ चाहिँ भानुभक्तको शालिग एनआरएनका साथीहरूले त्यहाँ स्थापित गरेका छन्। त यसरी युरोपमा पनि भानुभक्तको शालिग पुगेको छ। अमेरिकामा पनि भानुभक्तको शालिग पुगेको छ। अनिश आचार्यले भानुभक्तको शालिग अर्धकदको शालिग लगेको छ। तर अमेरिकामा शालिग राख्न सजिलो छैन, जमिन किन्नु पर्यो, सरकारले हत्तपत्त दिँदैन, धेरै नै पैसा लाग्छ। त्यसकारण जमिन किनेर शालिग राख्ने अहिले नेपालीहरूले सकेका छैनन्। भानुभक्तको शालिग राखेरै कार्यक्रम हुन्छ। उहाँ चाहिँ जहाँ कार्यक्रम हुन्छ त्यो शालिगै लगेर फोटो राखिँदैन, शालिग राखेरै अमेरिकामा चाहिँ अनिश आचार्यले कक्करले कार्यक्रम गर्दाखेरि भानुभक्तको शालिग राखेर गर्छ। यसको अर्थ मैले यो भूमिका बाँधेर के भनेको भने भानुभक्त चाहिँ नेपालबाट होइन विश्व भ्रमण गरिरहेका छन्। भानुभक्तको शालिग विश्वभरि पुग्नु भनेको भानुभक्तकोले यो विकास गरेको स्रोतको यो भाषा विश्वभरि पुग्नु हो। जहाँ जहाँ यो भाषा बोल्ने मान्छे पुगे त्यहाँ पहिला भानुभक्त पुग्छन्। ती मान्छेसँगै त्यो भाषासँगै भानुभक्त पुग्छन्, त्यहाँ भानुभक्तको आराधना हुन्छ। त यस प्रकारले हामीले के भने पृथ्वीनारायण शाहले नेपालको मुलुकको एकीकरण गरे, भूगोलको एकीकरण गरे भने भानुभक्तले नेपाली जातिलाई एउटै सूत्रमा बाँध्ने, भाषाबाट नेपाली जातिलाई एउटा सूत्रमा बाँध्ने ठुलो काम गरेका छन्। त्यसकारण पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्दा जुन जस पाउँछन् त्यही जस भानुभक्तले यो भाषाद्वारा नेपाली जातिलाई एकीकरण गरेको जस पाउँछन्। आज हिमालदेखि तराईसम्म सबै ठाउँमा हामी जाँदाखेरि आफ्नो लवजमा टुटे फुटे भाषामा तर तमाम नेपाल जुनसुकै भाषाका जुनसुकै आदिवासी समुदायदेखि लिएर जनजाति, आदिवासी, मधेसी सबै समुदायभित्र यो भाषा लिएर जाँदाखेरि एकअर्काभित्र संवाद हुन्छ। यो भाषा थिएन, यो राष्ट्रलाई बाँध्ने एउटा एकै सूत्रको यो भाषा थिएन भने आज हामी एकअर्कामा विचार सम्प्रेषण गर्न पनि हामीलाई गाह्रो हुन्थ्यो। भनेपछि अब यो भाषाको कति महत्त्व छ भन्ने कुरा यो देशबाट बाहिर गएपछि अझै यसको महत्त्व बढ्छ। आज चाहिँ देशमा करिब 70देखि 80 लाख नेपालीहरू चाहिँ देश बाहिर छन्। संसारका विभिन्न मुलुकमा पुगेका छन्। नेपाली नपुगेको कुनै मुलुकै छैन। त ती मुलुकमा जो पुगेका छन् उनीहरूलाई ती मुलुकको भाषासँग उनीहरूले आफ्नो अभिव्यक्ति गर्ने अभ्यासको कारणले उनीहरूलाई जुन कठिनाइ पर्छ उनीहरूले बुझ्छन् कि वास्तवमा भाषाको के महत्त्व छ। आफ्नो भाषाबाट बुझाउन नसक्दाखेरि आफू लाटो हुँदो रहेछ। त्यो भाषाको एरियाबाट बाहिर पुग्ने बित्तिकै जतिसुकै बाठो मान्छे पनि लाटो हुँदो रहेछ भन्ने कुरा त्यहाँ थाहा हुन्छ।
मेरै अनुभव के छ भने म अमेरिकामा 5 वर्ष जति बसेर फर्केको हुँ। म यतिको बोल्ने मान्छे, यतिको लेख्ने मान्छे, एउटा नेपाली भाषाको अब धेरैवटा किताब लेखिसकेको लेखकको रूपमा अमेरिका पुग्दा पनि तर अङ्ग्रेजी भाषालाई मैले नेपाली भाषा सरह अङ्ग्रेजी भाषा नजानेको कारणले मैले कति कुराहरू त्यहाँका नेपाली मान्छे अथवा अङ्ग्रेजी भाषा बोल्ने मान्छेहरूसँग मेरो राम्रो संवादै हुन सकेन कहिले पनि। मैले मजाले एकदम गहिरो विचार त मैले त्यो भाषाको जानकारी नभएकोले मैले मेरा विचार गहिरा विचारहरू त उनीहरूलाई सुनाउनै सकिनँ। व्यवहारिक कुरामा यताउता फाटफुट कुरा भए केही पनि सकेन। त्यति बेला हरेकपल्ट मलाई के लाग्थ्यो भने नेपाली भाषा सर म अङ्ग्रेजी भाषा जान्ने भएको भए यो अमेरिकामा पनि त मैले धेरै काम गर्न सक्थेँ होला नि भन्ने लाग्यो क्या। यो त अङ्ग्रेजी त धेरैले जान्ने भाषा हो, अहिले त अन्तर्राष्ट्रिय भाषा हो। तर साना साना भाषा अरू जस्तो फ्रान्समा गयौँ हामी, फ्रेन्च बोल्नेले त्यो फ्रेन्चहरूले अङ्ग्रेजी नै बोल्दा रहन्छन्, बोले पनि उनीहरू उत्तर दिनै रहर गर्दैनन्। फ्रेन्चहरू फ्रेन्चमै कुरा गर्न खोज्ने, हामीले त्यहाँ चाहिँ गाइड लिएर हिँड्नुपर्ने। जर्मनीमा गयौँ, जर्मनीमा उनीहरू जर्मनी मात्रै बोल्ने, अङ्ग्रेजी नबोल्ने, त्यहाँ पनि गाइड लिएर जानु पर्यो। रुसमा गयो, रुसीहरू अङ्ग्रेजी नबोल्ने। युरोपमा बेलायतै युरोपभित्र छ, तर युरोपका धेरै देशमा अङ्ग्रेजी भाषामा त्यो देशका मान्छेले बोल्दैनन्। आफ्नो संस्कृति आफ्नो साहित्यको सुरक्षा गर्नलाई हामीले आफ्नै भाषा चाहिँ अरूलाई सुन्न र पढ्न बाध्य पार्नुपर्छ भन्ने उनीहरूको त्यो धारणा हुँदो रहेछ। भने भाषाको कति महत्त्व त भन्दा राष्ट्रले भाषालाई महत्त्व कति दिनुपर्छ भन्ने कुरा। नेपालमा पनि 14 सालमा देवकोटा शिक्षा मन्त्री नभएको भए, थोरै अवधिको लागि भए पनि देवकोटा शिक्षा मन्त्री नभएको भए अहिले हामीले बोलिरहेको भाषा यो रूपमा आउनुभन्दा पहिल्यै हाम्रो राष्ट्रभाषा हिन्दी हुन सक्ने अवस्था पनि थियो। त त्यो छ। अब अर्को एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने यो मूल भाषा हाम्रो नेपाली त हो, तर यो भाषा लिएर हामी चाहिँ नेपाल बाहिरका अरू देशमा जाँदा हाम्रो यो यत्रो ठुलो भाषा बोल्नेलाई पनि यति गाह्रो हुन्छ भने हाम्रै देशभित्रका साना साना जनजाति आदिवासीहरूका मुख बोली भाषा जुन चाहिँ 122-23वटा भाषा बोल्ने यहाँका अरू जुन मान्छेहरू छन् नेपाली मान्छेहरू, ती मान्छेहरूलाई पनि उनीहरूको भाषाबाट यो नेपाली भाषामा आउन उनीहरूलाई पनि त्यतिकै कठिन छ, त्यति नै गाह्रो छ, त्यति नै उनीहरू पनि आफ्नो भाव अभिव्यक्ति गर्न उनीहरूलाई पनि कठिन छ। त त्यो अवस्थामा हामीले यो मूल नेपाली भाषालाई मातृभाषा मान्ने हामी जुन नेपाली भाषा नै हाम्रो मातृभाषा हुनेलाई यो भाषाबाट काम गर्न र अभिव्यक्त गर्न जति सजिलो छ, यो भाषालाई दोस्रो भाषा मान्नुपर्ने र मातृभाषा फरक हुने हाम्रै देशभित्रका मान्छेहरूको निम्ति पनि भाषाको कति समस्या छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र ती भाषाभाषीका मानिसहरूलाई पनि उनीहरूको भाषाको विकास हुँदै त्यस भाषामा हाम्रा नेपाली भाषामा का चिज त्यो भाषामा अनुवाद गर्ने, त्यो भाषाका साहित्यलाई पनि नेपाली भाषामा अनुवाद गरेर ल्याउने एउटा त्यस्तो पद्धतिको विकास हुन सकेन भने हाम्रो नेपालभित्रकै बहुत महत्त्वपूर्ण चिजहरू भाषाको अभिव्यक्तिको कठिनाइले गर्दा मूलधारमा आउनै सक्दैन। अब लिम्बू भाषामा जति राम्रो कुनै एउटा लिम्बूले लेख्ला त्यो चाहिँ नेपाली भाषामा हामीले अनुवाद गरेर ल्याएन भने त्यो विषय त हामीले पढ्न सकेनौँ। हामीले अरू विदेशी युरोपियन र अमेरिकी अथवा अरू विदेशी भाषाको साहित्यलाई अनुवाद गरेर ल्याइरहेका छौँ भने हाम्रो मैथिलीको हामीले अनुवाद गरिरहेका छैनौँ, हाम्रा भोजपुरीका हामीले अनुवाद गरेर ल्याएका छैनौँ, मगर गुरुङ राई लिम्बू सतार धिमाल आदिका विभिन्न भाषाभित्रका संस्कृतिका कुराहरू साहित्यका कुराहरूलाई अनुवाद गरेर मूल नेपाली भाषामा ल्याउने गरिएको छैन। यदि हामीले उनीहरूलाई उनीहरूको साहित्यलाई मूल नेपाली भाषामा ल्याएनौँ भने ती भाषाभाषीहरूलाई यो भाषासँग रहर हुँदैन, माया हुँदैन। उनीहरू त बाध्य के छन् भने यो भाषाबाट जागिर खान पाइन्छ, यो भाषा नसिकिकन परीक्षा दिन पाइँदैन, स्कुलमा पनि यही भाषा मूल भाषा हो बाध्य भएका छन् उनीहरू। यो बाध्यता आफ्नो ठाउँमा छ, तर उनीहरूको पनि त संस्कृति छ, उनीहरूको पनि भाषा छ, उनीहरूका पनि धेरै चिज छन्, तिनले पनि एक्सेस पाउनुपर्छ। राज्यले सरकारले चाहिँ त्यसलाई पनि निकास दिनुपर्छ। सबै जाति संस्कृति भाषालाई समान रूपले सरकारले चाहिँ निकास दिनुपर्छ, युनिभर्सिटीहरूले त्यो काम गर्नुपर्छ। त्यो कामपट्टि हामी लागेका छैनौँ। भानुभक्तलाई र भानुभक्तले विकास गरेको यो भाषाको कुरा गर्दै गर्दा भानुभक्त जस्तै आदि कवि त लिम्बू भाषाको पनि होला नि,
मैथिलीको पनि होला नि, भोजपुरीको होला नि, मगरको होला, गुरुङको होला, सतार धिमालको होला, त्यहाँ पनि होला नि। उनीहरूका आदि कविहरूलाई पनि हामीले राज्यले बाहिर निकालिदिनुपर्छ। हामी मूल यो मातृभाषा नेपाली मान्ने जुन मान्छे छौँ हामीले उनीहरूलाई सहयोग गर्नुपर्छ। आजको बदलिँदो नेपालको राजनीतिक पद्धति, बदलिँदो नेपालको 21औं शताब्दीको नेपाल, सङ्घीयतामा गएको यो नेपाल, यो अनि गणतन्त्रमा आएको यो देश, त यो सबै कुरामा नेपाललाई एकीकरण गर्ने कुरादेखि लिएर नेपाललाई गणतन्त्रको युगसम्म ल्याउनका निम्ति लड्नेहरू, शहादत दिनेहरू, शहीद हुनेहरू र यो देशको मूलधारमा को राजनीतिमा आउने विभिन्न जाति आदिवासीका मानिसहरूको योगदान, राजनीतिक योगदान उत्तिकै महत्त्वपूर्ण छ। तिनको राजनीतिक योगदानलाई हेर्दै उनीहरूको समाजको, उनीहरूको भाषा संस्कृति र उनीहरूको साहित्यलाई पनि यो मूल नेपाली भाषाको साहित्यले तिनीहरूलाई पनि समेट्नुपर्छ, अनुवाद गरेर ल्याउनुपर्छ। मूल नेपाली साहित्यका राम्रा कृतिलाई उनीहरूका भाषामा पनि अनुवाद गरेर लगिदिनुपर्छ। त्यो गर्दा के हुन्छ भने त्यसले रोजगारी पनि दिन्छ। अनुवाद गर्ने, त्यो भाषामा अनुवाद गरेर ल्याउने पनि रोजगारी पाउँछ, यसबाट अनुवाद गरेर लानेले पनि रोजगारी पाउँछ। अनि देशमा त्यसो हुन्छ। भारतीय अकादमीले के गर्छ भने हरेक वर्ष भारतमा नेपाली भाषाको किताबले पनि अकादमी पुरस्कार पाउँछ, भारतीय अकादमी पुरस्कार पाउँछ। अथवा भारतीय संविधानको 8औं अनुसूचीमा दर्ता भएका भाषाहरू जति छन् त्यो सबै भाषाको साहित्यलाई वर्षमा त्यो भाषाभित्रबाट प्रतिस्पर्धा गरेर हरेक भाषाको एउटा कृतिलाई पुरस्कार गरिन्छ र ती पुरस्कृत भएका भाषालाई ती अनुसूचीका भाषामा भाषान्तर गरेर फेरि अनुवाद गरेर लगिन्छ। त्यसो भएर पो भारतका विभिन्न भाषाहरूको विकास भएको छ, साहित्यको विकास भएको छ। अनि भारतले त्यत्रो काम गरेको छ। हाम्रा पनि एकाडेमीहरूले गर्ने काम के हो भन्दा हाम्रा साना भाषाभित्रको साहित्यलाई मूल नेपाली भाषामा ल्याउने, यहाँ यो मूल नेपाली भाषाको साहित्यलाई ती भाषामा अनुवाद गर्ने र ती भाषाको साहित्यलाई पनि प्रोत्साहनको लागि हामीले पुरस्कृतहरू गर्नुपर्ने, ती भाषाका लेखकहरूलाई पनि बाहिर ल्याउनुपर्छ। त्यो ल्याएपछि बल्ल भानुभक्तको योगदानको मूल्य हुन्छ, भानुभक्तको सम्मान हुन्छ। नत्र भानुभक्तका शालिग पनि त भत्काइए नि पोरपरा मधेसतिर। मधेसमा भानुभक्तको शालिग, मधेसका विद्यापतिको शालिग, मैथिलीहरूको आदिकवि विद्यापतिको शालिग हामीले कहीँ राख्दैनौँ। भानुभक्तको शालिग सबतिर राख्छौँ। उनीहरूलाई रिस उठ्यो होला, भत्काइदिए। देवकोटाको पनि भत्काइदिए। कहिलेकाहीँ विद्रोह पनि हुन्छ त्यसरी। मैले त एकाडेमीमा भनेको छु पटक, तर अब त्यो कुरा कहिले हुन्छ थाहा छैन। एकाडेमीमा त्यत्रा धेरै शालिगहरू छन्, एउटा कुनामा विद्यापतिको शालिग पनि राखिदिउँ न त। के भयो त? मैथिली त्यत्रो नेपालको सबभन्दा ठुलो नेपाली भाषापछि सबभन्दा धेरै मानिसले बोल्ने भाषा मैथिली भाषा हो। त मैथिली भाषाको त्यो के अरे आदिकवि त्यो विद्यापतिको शालिग हामीले एकाडेमिक कम्पाउन्डभित्र राख्यौँ भने त्यो मैथिली भाषी पनि त खुसी होला भनेपछि हामीले, हाम्रा सङ्घ संस्था, सरकारहरूले त्यो काम गर्नुपर्छ। आज भानुभक्तको हामीले चाहिँ यो जुन समारोह गऱ्यौँ, जुन कार्यक्रम गऱ्यौँ, विश्वभरि छरिएका हजारौँ मानिसहरूले यो हेरेका छन्। हामीले एउटा हलमा गरेको भए 150 मान्छे हुन्थ्यौँ होला, हदै भएको भए, यो कोरोना नभएको भए। तर हामीले जुमबाट गरेको हुनाले हजारौँ मानिसहरूले यहाँ स्क्रिनमा नआए तापनि उनीहरूले लाइभमा हेरिरहेका होलान्। त त्यसले गर्दा यसले आज संसारभरि भानुभक्तलाई नचिन्नेलाई पनि चिनाउने काम गरेको छ। तर हामीले भानुभक्तको यत्रो योगदानको कुरा गर्दै गर्दा हाम्रै देशभित्रका अरू भाषाभाषीहरूको चर्चा गरेनौँ, त्यो भाषाभाषीका लेखक कविहरूको सम्मान गरेनौँ, त्यहाँ उत्पादन भएको चिजलाई हामीले मूलधारमा ल्याउने कोसिस गरेनौँ भने चाहिँ हाम्रो यो रूढता चाहिँ त्यति न्यायिक हुन्छ जस्तो मलाई लाग्दैन। र त्यति मेरो चाहिँ त्यो धारणा हो। आज यहाँहरूले मलाई चाहिँ यो कार्यक्रममा के अरे यो अब प्रमुख अतिथि हुनको निम्ति अनुरोध गर्नुभयो, मलाई खुसी लाग्यो। र अब कोरोना भए तापनि घरमै बसेर पनि यो सुविधाजनक कार्यक्रममा भाग लिन पाएँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। नमस्कार। धन्यवाद कृष्ण तारावासीज्यू। गर्वित चाहिँ मन्तव्यका लागि हाम्रो प्रमुख अतिथिज्यूमा चाहिँ हार्दिक आभार र धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यूलाई।